हाल कक्षा 10 में पढ्दै गरेर एसईई 2082 को तयारीमा रहेका सबै विद्यार्थीहरूलाई नमस्कार सर, स्वागत छ मेरो आजको यस भिडियोमा। अहिले विद्यार्थीहरूले मलाई विभिन्न माध्यमबाट प्रश्न सोध्दै गरेका छन्। यसमध्ये एउटा प्रश्न हाम्रो रहेको छ वर्ग समीकरणबाट, र वर्ग समीकरणबाट सोधेको यो एउटा शाब्दिक समस्या हो। बाबु र छोराको उमेरसँग सम्बन्धित क्वेशन नम्बरको सिचुएसन पहिला हामी हेरौँ। भनेको छ बाबु र छोराको हालको उमेर क्रमशः 40 वर्ष र 8 वर्ष छ। यो सिचुएसन हो। बाबुको उमेर चाहिँ 40 वर्ष छ, छोराको उमेर चाहिँ 8 वर्ष छ। भनेको छ 4 वर्षपछि बाबु र छोराको उमेर कति कति हुन्छ। त यो एउटा ए नम्बरमा एकदमै सजिलो हिसाब भनेको छ। त्यहाँ जस्तो 4 वर्षपछि बाबु कति हुन्छ त्यो निकाल्न भनेको छ। 4 वर्षपछि बाबुको उमेर कति हुन्छ, बाबुको उमेर कति हुन्छ। अहिले बाबु चाहिँ 40 वर्ष हो। 4 वर्षपछि त्यसको उमेर बढ्छ कि घट्छ? त त्यसको उमेर बढ्छ, त्यसले गर्दा हामी 4 दिशा प्लस गरिदिन्छौँ। त्यो हुन्छ 44 वर्ष, हैन। त्यस्तै गरी 4 वर्षपछि छोराको उमेर कति हुन्छ? छोराको उमेर कति हुन्छ? त छोरा अहिले 8 वर्ष छ। 4 वर्षपछि उसको पनि उमेर 4 वर्ष के हुन्छ, बढ्छ। त्यो हो जान्छ 8 4 12 वर्ष। त्यो हाम्रो यो ए नम्बरको आन्सर 44 वर्ष र 12 वर्ष हुन्छ। त्यस्तै फेरि भनेको छ बी नम्बरमा, जो कि मेन क्वेसन हो, कति वर्षपछि उनीहरूको उमेरको गुणनफल 585 हुन्छ भनेको छ। अब यस्तोवाला हामी मान्नुपर्छ कि मानौ x वर्षपछि भनेर, है त। मानौ भनेर भन्नु पर्यो बी नम्बरको लागि, हैन। मानौ x वर्षपछि। त x वर्षपछि बाबुको उमेर कति हुन्छ? बाबुको उमेर त अहिले त 40 हो, हैन। अहिले 40 हो। x वर्षपछि 40 मा प्लस हुन्छ, पछि भनेपछि प्लस गर्ने। त्यस्तै गरी छोराको उमेर कति हुन्छ? त अहिले छोरा चाहिँ 8 वर्ष हो। 8 प्लस x हुन्छ। अनि प्रश्नले के भनेछ कि यो दुईटालाई हामी के गर्न पर्छ त, गुणा गर्न पर्छ। गुणा गर्दाखेरि चाहिँ 585 हुन्छ। त यो भनेको 40 प्लस x इन्टु 8 प्लस x बराबर 585। अब यो वर्ग समीकरणको रूपमा जान्छ। यसलाई हामी सिम्प्लिफाई गर्दै जान्छौँ, हैन। त यो 40 ले पहिला 8 मा गुणा गर्छ, त्यसपछि 40 ले फेरि x मा गुणा गर्छ, अनि यो x ले 8 मा गुणा गर्छ र x ले फेरि x मा गुणा गर्छ। त 40 ले 8 मा गुणा गर्दाखेरि 8 चौको 32 320 हुन्छ। गुणा गर्नु होला। अनि 40 ले x मा गुणा गरेपछि 40x प्लस x ले 8 मा गुणा गरेपछि हाम्रो आउँछ 8x, अनि x ले x मा गुणा गरेपछि आउँछ यो x स्क्वायर बराबर हुने भयो हाम्रो 585। अब यसमा वर्ग समीकरण बनाउँदाखेरि पहिला हामी x स्क्वायर लेख्छौँ, त्यस पछाडि हामी 40x मा 8x लेख्दाखेरि 48x लेख्छौँ, त्यसपछि 320 लेखेर माइनस 585 गर्छौँ, अनि अन्तिममा बराबर 0 लेखिदिन्छौँ। हामी वर्ग समीकरण बनाउने कोसिसमा छौँ र हाम्रो लगभग वर्ग समीकरण तयार छ। अब यो 585 बाट हामीले 320 घटाएपछि पुग्छ। त 585 अनि त्यसबाट माइनस हामीले 320 गऱ्यो भने कति हुन्छ? त त्यो क्याल्कुलेटरबाट घटाउने है सबैले। 585 माइनस 320 घटाउँदा कति हुन्छ? त यहाँ आइराखेको छ हाम्रो, यो भयो x स्क्वायर, यो भयो 48x, र यो आउँछ माइनसको 265 बराबर 0, हैन। अब यो 265 को हामीले त्यस्तो खण्ड निकाल्न पर्छ जसको घटाउफल चाहिँ 48 आओस् भन्ने हुन्छ क्या यहाँ। अब यो आयो भने ठिक छ, होइन भने वर्ग समीकरणको फर्मुला लगाएर हामी यसलाई हल गर्न सक्छौँ। त फिलहाल मैले यसलाई काट्ने कोसिस गर्छु खण्डीकरण गर्नलाई। यसलाई मैले काटेँ 5 ले, त्यो हुन्छ 5 5 25 अनि त्यसपछि 5 3 15, हैन। अब यो एउटा मात्रै खण्ड भयो, यसको घटाउफल चाहिँ 53 इन्टु 5 भनेको त्यो भयो। 53 बाट हामीले 5 घटाउँदाखेरि 48 आउने भयो भनेपछि भयो। त 48 को सट्टा हामी के लेख्न सकिन्छ भन्दाखेरि 53 माइनस 5। यो हुने भयो x स्क्वायर प्लस 53 माइनस 5 अनि त्यसपछि x माइनस 265 बराबर 0। अब x ले दुईटैमा गुणा गरिदिने, त्यो हुने जान्छ x स्क्वायर प्लस 53x माइनस 5x माइनस
265 बराबर 0। तो यहाँबाट र यहाँबाट हामी साझा निकाल्छौँ। त्यसलाई खण्डीकरण गर्न ज्याउ हुन्छ त्यसले चाहिँ यो सूत्र प्रयोग गर्ने है त। तो यहाँबाट x कमन निकालेँ मैले अनि x + 53 बच्यो अनि माइनस मैले 5 कमन निकालेँ अनि x अनि माइनस माइनस गर्छ प्लस। अब 5 ले 265 मा भाग गर्दाखेरि यो आउँछ 53 अनि बराबर 0। तो यो हुने भयो x + 53 एउटा खण्ड, फेरि हुने भयो x - 5 अर्को खण्ड बराबर पनि 0। त्यो गर्दाखेरि हामी और लेख्दै जान अगाडि है त। तो एकचोटि x + 53 बराबर 0 गर्छौँ हामीले। त्यसबाट x बराबर चाहिँ -53 आयो। त्यस्तै गरी x - 5 बराबर हामी 0 गर्छौँ। तो x बराबर आयो 5। तो यो वाला मान्ने चाहिँ हुँदैन किनकि माइनसमा छ है। यो मान्ने छैन किनकि यो माइनसमा छ। यो वाला चाहिँ मान्ने हुन्छ र भन्न सकिन्छ कि 5 वर्षपछि यही त्यसको करेक्ट आन्सर हुन्छ है। अब त्यसैबाट क्रिएटिभ क्वेसन सोधेको छ जो कि हामी सी नम्बरवाला भनेको छ। के भनेको छ भन्दाखेरि यो अलिक विचार पुर्याउनु पर्ने क्वेसन एकदमै स्पेसल टाइपको है त। तो यहाँ के भनेछ भन्दाखेरि सी नम्बरमा त्यसको 2 वर्षपछिको छोराको उमेर, 2 वर्षपछिको छोराको उमेर, बाबुको हालको उमेर र 160 तीनटैलाई मिलाएपछि कुन प्रकारको अनुक्रम बन्छ भनेको छ। त 2 वर्षपछि छोराको उमेर कति हुन्छ? त छोरा अहिले 8 छ, त्यो चाहिँ भइहाल्छ 8 - 2 = 10 वर्ष। अनि त्यसपछि भनेको छ बाबुको हालको उमेर। त बाबु हाल कति छ हाम्रो 40 वर्ष छ र अर्को 160। अब यो कस्तो प्रकारको अनुक्रम बन्छ भन्ने सोधिरहेछ। त अनुक्रम कस्तो प्रकारको छ भन्ने कुरा छुट्याउनको लागि हामी दुईटाको अन्तर निकालेर पनि हेर्छौँ। त अन्तर यहाँ पक्कै पनि बराबर छैन। जस्तो 40 बाट हामीले 10 घटायो भने कति आउँछ? 40 बाट 10 घटायो भने 30 आउँछ। 160 बाट 40 घटायो भने कति आउँछ? 160 बाट 40 घटायो भने 120 आउँछ हैन। त यसको मतलब यो बराबर त भएन। त घटाउँदाखेरि बराबर भएन भने त्यसलाई हामी के गर्ने? भाग गर्ने। त भाग गर्नको लागि T2/T1 भनेको 40 भागा 10 गर्दाखेरि यो हुने भयो 4। त्यस्तै 160 भागा 40 गर्ने, 160 भागा 40 गर्ने। त त्यो बराबर हुन्छ 4। त भाग गर्दाखेरि मिलिरहेछ त्यसैले के हो त गुणोत्तर अनुक्रम हो भनेर भन्न सकिन्छ र कारणमा लेख्न सकिन्छ कि T2/T1 बराबर T3/T2 बराबर यो कति छ त भन्दाखेरि 4 छ। यो तरिकाले गर्नु होला है त। अब त्यसपछि हामी नेक्स्ट क्वेसनमा लाग्छौँ।